काठमाडौँको संखमोल नजिकै बागमती दोभानमा आगलागी भएको छ। एक ग्यारेजबाट सल्किएको आगो अरू पसल र घरमा फैलिएको छ। आगलागीको कारण खुलेको छैन भने सुरक्षाकर्मी र दमकलले आगो नियन्त्रणको प्रयास जारी राखेका छन्। उपत्यकाको सबैभन्दा ठूलो मातातीर्थ सबस्टेशन र मर्स्याङ्दी काठमाडौँ 220 केबी प्रसारण लाइनको आज उद्घाटन हुँदैछ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको मातातीर्थमा दिउँसो 3 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबस्टेसन र प्रसारण लाइन उद्घाटन गर्न लागेका हुन्। एकीकृत विद्युत प्रणालीलाई सुदृढ बनाउने सबस्टेसन निर्माण गरिएको हो। सर्वोच्च अदालत बार एसोसिएसनले सिधाकुरा .com प्रकाशित अडियो रिपोर्टबारे ध्यानाकर्षण भएको जनाएको छ। आज एसोसिएसनका सचिव अधिवक्ता श्यामकुमार खत्रीले विज्ञप्ति जारी गर्दै उक्त अडियोबारे तुरन्त छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका हुन्। न्यायाधीश र कानून व्यवसायमाथि निराधार लाञ्छना लगाउनु निन्दनीय भएको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँको धुम्बाराहीमा रहेको प्रोलिफिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपाल बहादुर महत पक्राउ परेका छन्। आफ्नै विद्यालयबाट नकली परीक्षार्थी खडा गरेर कक्षा 12 परीक्षा दिलाउन खोजेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ गरेका महतलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। नेपाली बजारमा आज पनि सुनको भाव तोलामा 400 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य आइतबार भने 400 रुपियाँ बढेर 1,37,600 र 43 सुन तोलामा 1,36,950 रुपियाँमा कारोबार भएको हो। चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले घटेर 1,660 रुपियाँमा कारोबार भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालको कार्यवाहक अध्यक्ष जिम्मेवारी राजेन्द्र प्रसाद श्रेष्ठले पाएका छन्। पार्टीका अध्यक्ष उपेन्द्र यादव विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन शनिबार अमेरिका गएपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता श्रेष्ठले पाएका हुन्। नेपालका प्रथम शहीद लखन थापाको भरतपुर महानगरपालिका एक रामनगरमा शालिग स्थापना गरिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले शालिगको अनावरण गर्दै शहीदको बलिदानबाट देशमा परिवर्तन सम्भव भएको बताइन्। उनले शहीदको बलिदानबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति सबै जुट्नुपर्नेमा जोड दिइन्।